गोठालाको यस्तै छ जोनी। दर्शक महानुभावहरू, एउटा अचम्मको जोडी छ जुन जोडीले दिनभरि काम गर्छन्, दुःख गर्छन्, तर दुःखको महसुस गर्दैनन्, दुःखमै रमाउने बानी परिसकेका छन्। अहिले चाहिँ म रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 5 चेराबाङ गाउँदेखि अलिकति यो माथिको जङ्गलमा आएको छु। यहाँ एकजना जोडी, एउटा जोडी छ, रमाइलो जोडी सँग भेट भएको छ। उहाँहरूले चाहिँ यो जङ्गलमा घाँस काट्दै दाउरा बनाउँदै गर्दा मैले भेटेको छु र उहाँहरूसँग थोरै कुराकानी गर्न गइरहेको छु। उहाँहरूले चाहिँ गीत गाउनुहुन्छ अरे भन्ने सुनेर पनि मैले यो भिडियो बनाउन लागिराखेको छु। कस्तो हुन्छ यो भिडियो, सबैजनाले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र म उहाँ दुईजना बुढाबुढीसँग जोडिन चाहन्छु है त। अनि बहिनीले चाहिँ कतिसम्म पढ्नु भयो नि? मैले एसएलसी दिएको दाइ, हजुर। त्यसपछि अब अलिकति स्वास्थ्यले पनि साथ दिएन, अब खासै पढाइलाई निरन्तरता दिएन। गाउँघरको परिस्थिति पनि त्यस्तै, अलिकति सानो फ्यामिली भएको कारणले जिम्मेवारी पनि सबै आफ्नो माथि आइसकेपछि। भोलिको दिन कसलाई पो थाहा छैन, कसलाई नि थाहा छैन, मलाई पनि छुट्न मन लाग्छैन, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ। ढिटो जीवन दौरा घाँस मेलामा, दौरा घाँस मेलामा झर्छ आँसु छुटिने भेलामा, एउटा चिठी लेख्न मन लाग्छ, के भन्ला नि समाजले बुझ्ने छ धारामा, बाउ बाजेको लाग्छ सारामा, गर्नु पर्छ घाँस दौरा मेलामा, घाँस दौरा मेलामा, आज हामी रासानु भेट भएको बेलैमा, थर पुडिग्रे चिसा पानीमा, फेरि भेट माया होला कि नहोला, मरि जाने जिन्दगानीमा, फेरि भेट माया होला कि नहोला, मरि जाने जिन्दगानीमा। एउटा यस्तो जोडीसँग मेरो भेट भएको छ कि दिनभरि काम गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, तर दुःखको चाहिँ अनुभव गर्नुहुन्न, होइन, दुःखमा जिउने बानी परिसकेको छ उहाँहरूलाई, दुःखमा नै रमाउने बानी परिसकेको छ। एकदम रमाइलो दुईजना जोडी बुढाबुढीसँग चाहिँ भेट भएको छ र उहाँसँगको कुराकानी र केही गीतहरू हामी तपाईँमा सम्प्रेषण गर्न गइराखेका छौँ, गरिरहेछौँ। तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर चाहिँ प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र अहिले हामी उहाँको घरमा आएका छौँ र अब चाहिँ उहाँले चाहिँ एउटा बाँसुरी बजाउँछु, म बाँसुरी बजाउनु पनि आउँछ भन्नुभएको छ उहाँ सरले चाहिँ। अब बाँसुरीको धुनबाट चाहिँ हामी अरू कुराहरू स्टार्ट गर्छौँ है त। ल हाँस्ने खेल्ने रमाउने
रमाउने बेलायो पिरातिले एकचोटि चाहिँ म बल खेल्न केही कारणवश थोरै कारणले गर्दा बल खेल्न नजाउन नपाउँदाखेरि उहाँ अलिकति रिसाएको जस्तो हुनुभएको थियो. त्यति बेला चाहिँ मैले एउटा सानो मुक्तक भनेको थिएँ. हजुर हजुर, त्यो मुक्तकलाई चाहिँ म थोरै गुनगुनाउन चाहन्छु. अब सबै त्यति बिर्सिन पनि सक्छ, त्यही पनि म कोसिस गर्छु. घर बाहिर कसैको अनुगमनमा छ भन्छन्, आफन्तै भन्नेहरूको अमनमा छ भन्छन्. घर बाहिर कसैको अनुगमनमा छ भन्छन्, आफन्तै भन्नेहरूको अमनमा छ भन्छन्. ऊ विरुद्ध कदम चाल्नु अघि होस गर्नु है साथी. घर बाहिर कसैको अनुगमनमा छ भन्छन्, आफन्तै भन्नेहरूको अमनमा छ भन्छन्. ऊ विरुद्ध कदम चाल्नु अघि होस गर्नु है साथी. सुन्छु कतै बिचरा दमनमा छ भन्छन्, सुन्छु बिचरा कतै दमनमा छ भन्छन् भनेर. जे होस्, रमाइलो भयो तपाईँहरूसँग भेटेर, होइन? तपाईँको जीवन कहानी, तपाईँको लभ स्टोरी, होइन? अहिलेसम्म 7-8 वर्ष भयो बिहा भएको, यतिसम्म चाहिँ झगडा पनि नभएको रहेछ. एकदमै राम्रो लाग्यो मलाई, होइन? जे होस्, दुःख सुख भए पनि परिवार सानो एकदम खुसी रहेछ, होइन? तपाईँको आगामी दिनहरूमा पनि यसरी चाहिँ जिन्दगी चल्दै जाओस् शुभकामना दिन चाहन्छु. र अन्तिममा केही भन्नु छ बहिनी? त्यस्तो केही पनि छैन दाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद. अब गाउँघरमा लुकेको प्रतिभालाई पनि प्रस्फुटन गर्न दिनुपर्छ है भन्ने हिसाबले जुन तपाईँले कदम चाल्नुभयो, तपाईँलाई पनि एकदमै धेरै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ हामी दुवैजनाको तर्फबाट. फेरि फेरि पनि अब तपाईँले गरेका यी साङ्गीतिक क्षेत्रका पाइलाहरू अझै पनि शिखरको चुचुरो चुम्न सकुन्. हामीले गर्न चाहेका साङ्गीतिक प्रयासहरूमा तपाईँहरूको पनि साथ सपोर्टहरू, सरसहयोग सल्लाहहरूको अपेक्षा राख्दछौँ. यति नै.